आज हामी यो केही फन्डामेन्टल प्रोपर्टिजहरु हेरिरहेको छौं है डिरेक्ट पार्टिकलको। सिमिलर प्रोपर्टिज हामीले क्लाइन गोर्डनको पनि डिस्कस गरेका थियौं। So today we discuss about the solution for a direct particle when we put that particle in one-dimensional box. This is rather traditional and rather this is important in the sense that we have done this for non-relativistic particle in many using various methods in the past. So this is important, and also we have already discussed about this conjugation property of Klein-Gordon particle. So we have to find out whether direct particle exhibit this conjugation property or not. If yes, then what is the conditions under which direct particle obeys this conjugation property? यो दुईटा कुरा हामी आज डिस्कस गर्छौं। त्यसपछि हामी नेक्स्ट क्लासमा हाइड्रोजन एटममा जान्छौं र लास्ट क्लासमा त्यसपछाडी म फिल्डको प्रोपर्टिजहरुको क्लासको प्लान देखाउँछु है। त्यसपछि हामी डिरेक्ट फिल्डमा जान्छौं, तर क्लाइन गोर्डन फिल्डको पनि केही कुराहरु क्लाइन गोर्डन फिल्डको क्लासमा सकिसके होला। दैट इज एक्सट्रिमली इम्पोर्टेन्ट। त्यसको कुरा हरदम डिस्कस भइरहेको हुन्छ है। यो केही क्लासमा हामी उता जान्छौं। ओके, लेट्स डिस्कस अबाउट द solution for a direct particle when it is placed in one-dimensional box. हामीले यसरी इमेजिन गर्यौं, सपोज एउटा डिरेक्ट पार्टिकल छ। ओके, you have a direct particle भनेको तपाईसँग एउटा डिरेक्ट पार्टिकल छ, एउटा टेस्ट पार्टिकल हामीले राखेको है। one dimensional box मा सपोज यो x डाइरेक्सनमा यो बक्स x डाइरेक्सनको सेक्सन हामी हेरिरहेका छौं है। अब हामी के गर्दियौं भने डिरेक्ट पार्टिकललाई कन्फाइन गर्नको लागि यो रिलेटिभिस्टिक पार्टिकल हो। रिलेटिभिस्टिक पार्टिकल लाई कन्फाइन गर्नको लागि हामीले त्यो पार्टिकलको नेचर जस्तो होस्, चार्ज जस्तो होस्, त्यसलाई हामीले very large repulsive electrostatic field apply गर्दियौं। repulsive nature on the particle, repulsive electrostatic field apply गर्दियौं दुईटा ब्यारियरमा 0 and L. Then the charged particle is certain to be reflected and confined in the box. भनेको बक्स भित्र कन्फाइन गर्नको लागि यसरी हामीले एउटा potential repulsive electrostatic field apply गर्यौं। Okay, so you know that particle is a relativistic particle, so you have applied electrostatic potential energy V. So mass Einstein's mass energy relation takes this form. हामीले E square लाई E minus V square गर्नु पर्यो। So you know this. So this do not affect relativistic invariance in the box. भनेको Lorentz invariance लाई alter गर्दैन है। यो इक्वेशनको फर्ममा हामीले इनर्जीलाई डिल गर्यौं भने। Okay, so now let's take Dirac equation. You know this is Dirac equation. You know, alpha dot p can be expressed in terms of its components. And let's consider this is one-dimensional box. We have already considered this is one-dimensional box. So take only say x or y or z component of alpha dot p. So let's take x component of alpha dot p. यसलाई हाम्रो थाहा छ कि त्यो डिरेक्ट पार्टिकल एउटा पार्टिकल राखेका छौं बक्स भित्र, त्यो बक्स भित्र इलेक्ट्रोस्टैटिक रिपल्सिभ फोर्स अप्लाई गरेका छौं बक्स बनाउनको लागि है, अप्लाई गरेका छौं। त्यसपछि त्यो पार्टिकल फ्री पार्टिकल हो, डिरेक्ट पार्टिकल फ्री पार्टिकल हो। फ्री पार्टिकलले प्लेन अफ सोल्युसन ओबे गर्छ भनेर अगाडि हामीले त्यसले रिलेटिभिस्टिक इन्भ्यारिएन्स देखाउँछ भनेर अगाडि हामीले पटक पटक त्यसको सोल्युसन पनि निकालेको छौं दुईटा तीनटा केसमा र त्यो भेरिफाई पनि गरेका छौं। So okay, so you can consider that particle is free and its solution is plane wave like plane wave solution हामीले consider गरौँ। यहाँ स्पाइनर चाहिँ बाइ स्पाइनर चाहिँ u alpha छ, you know this alpha runs from 1 to 4. 1 and 2 is for positive energy state and 3 and 4 is for negative energy state. So you have a bispinor. अब यो इक्वेशनको जनरल सोल्युसन चाहिँ यो यसले दिन्छ है। यसको चारवटा कम्पोनेन्ट हुन्छ psi1 psi2 psi3 and psi4। अब यो रियल केसमा तपाईको त पार्टिकल एउटा छ अथवा असाध्यै थोरै पार्टिकल छ। त्यो पार्टिकल
को पार्टिकल कहाँनिर हुन्छ त U1 U2 अथवा psi1 psi2 psi3 psi4 मा कतातिर प्रोबेबिलिटी बढ्ता हुन्छ भन्दा क्वान्टम मेकानिकलाई हामी के भन्छौँ भने देयर इज अ प्रोबेबिलिटी फर अल पोसिबल स्टेट जतिवटा स्टेट तपाईँसँग छ सबैसँग प्रोबेबिलिटी त्यसले क्यारी गर्छ तर रियल केसमा हामीले युजुअली नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा के गरेर आउँछौँ भने ती प्रोबेबिलिटीहरूमध्ये कुनै पर्टिकुलर डिरेक्सनमा कुनै अब प्रिफर्ड प्रोपर्टिजमा चाहिँ प्रोबेबिलिटीको कम्पोनेन्ट चाहिँ लार्जेस्ट हुन्छ भनेर आउँछ भनेको म्याक्सिमम प्रोबेबिलिटी चाहिँ स्पिन अप होला अथवा म्याक्सिमम इट्स नट 100% प्रोबेबिलिटी सबै स्टेटको प्रोबेबिलिटीहरू त हुन्छ त्यसैले अब हामी यसको कम्पोनेन्टको प्रोबेबिलिटीलाई डिस्कस गर्न जाने हुनाले मैले यो कुरा मेन्सन गरेँ सो इट हेज 4 कम्पोनेन्ट्स द्याट्स वाइ यु हेभ अ 4 different components that deals probability. First to each for is upper energy state and last for lower energy state, and spin up is for first and third, spin down is for first, second, and last. So just substituting this plane of solution in your Dirac equation, you know this. This is this represents the state of a physical system, so it never vanishes. This term never vanishes. That's why its component should vanish to satisfy this equation. So now we write this equation in matrix form. So you know everything, what is alpha x, what is beta, and identity obviously, you know from the very beginning. And you have 4 bispinor amplitudes. So these are U1, U2, U3, and U4. यो हामीले एउटा डिरेक्ट इक्वेसन लेख्यौँ यो सिम्पल हामीले अगाडिको केसमा पनि डिरेक्ट इक्वेसन फर न्युट्रिनोको केसमा पनि न्युट्रिनो मासलेस हुन्थ्यो त्यसैले त्यो केसमा यसलाई 0 बनाएर लेखेका थियौँ त्यस्तै डिरेक्ट पार्टिकल एट रेस्टमा यो 0 हुन्थ्यो त्यस्तै म्याट्रिक्सको इक्वेसन लेखेका थियौँ ओके so let's write this equation in simple form हामीले यसलाई कम्बाइन गर्यौं यतातिरको सेक्सनलाई you have 4 different relations यहाँनिर अब 4 वटा रिलेसनहरु हुने रहेछ u1 यहाँ मल्टिप्लाई गरौँ मल्टिप्लाई गरेर 4 वटा रिलेसन लेखौँ मैले 4 वटा रिलेसन लेखेँ यसमा फर्स्टमा यो दुईटा कम्पोनेन्ट u2 र u3 को करस्पोन्डिङ कम्पोनेन्ट 0 भएको हुनाले सो फर्स्ट रिलेसन गिव्स First equation gives the relation between U1 and U4. Second, obviously, U2 and U3. Third, also U2 and U3. And fourth one is again for U1 and U4. Fourth one, त्यस्तै छ यसबाट हामीले के बुझ्यौं भने यो U1 भनेको कम्पोनेन्ट पोजिटिभ एनर्जी हो U4 भनेको नेगेटिभ एनर्जी हो U1 spin up हो यो spin down. So you have a relationship between U1 and U4. This corresponds to the fact that you have a relationship between positive energy state, negative energy state, up spin and down spin in all equations. You see, this is for positive energy state, U3 is for negative energy state. And this is spin down and U3 is spin up. Spin up. So you have 4 beautiful relations. Now let's write this momentum. Let's treat a momentum as an operator. px को ठाउँमा हामीले minus I h cut d by dx लेख्यौं अब यसलाई यहाँ माइनस आउँछ यसलाई मैले उल्टाइदिएँ है e minus mc square minus absorb भयो so you have this relation similarly for rest equations we have replaced momentum by treating it as an operator. So P x equals to minus I h cut d by dx. यही नै यसो चारवटै इक्वेसनमा हामीले लेख्यौं है अब एउटा कुनै इक्वेसन लिउँ पहिले लेट्स टेक फर्स्ट इक्वेसन फर्स्ट रिलेसन अफ इक्वेसन 7 जसमा u1 र u4 रिलेट गरिरहेको छ ओके यो फर्स्ट हो Okay, यसैलाई मैले रिराइट गरेँ यहाँ you have du4 by dx. So du4 by dx equals to minus e minus mc square by I h cut c u1. just simplify गरेर यो फर्ममा लेखेँ है अब यहाँ हेरौँ त u4 यसलाई इन्टिग्रेट गरे पनि u4 को एक्सप्रेसन आउँछ केमा आउँछ u1 मा आउँछ इन टर्म्स अफ u1 मा आउँछ u1 भनेको के हो बाइस्पिनर एम्प्लिट्युड हो फर्स्ट एनर्जी स्टेट u4 नेगेटिभ एनर्जी स्टेट को पोजिटिभ को हैन नेगेटिभ एनर्जी स्टेट को
स्पिन जे होस्, स्पिन प्रोपर्टिज पछि हामी हेरौँला, पोजिटिभ र नेगेटिभको रिलेसन यसरी छ। ओके, so to integrate this, to find the expression for U4, you need what is U1. U1 तपाईँले कन्सिडर गर्नु पर्यो है। हामीलाई थाहा छ कि U1, U2, U3, U4 correspond to their wave functions, psi1, psi2, psi3, psi4 है। भनेको तर U1, U2, U3, U4 ले प्रोबेबिलिटीहरु आउँछ है। अब हामी एउटा कन्सिडरेसन के गर्न सक्छौं भने यो U1 र U2 जुन स्पिन अप वाला छ नि दुईटा U1 र U2, सरी इनर्जी पोजिटिभ इनर्जी स्टेट वाला, स्पिन अप एन्ड स्पिन डाउन, U1 र U2 चाहिँ लार्जर कम्पोनेन्ट हो भनेर एज्युम गर्दियौ न। भनेको तिनीहरुको प्रोबेबिलिटी चाहिँ म्याक्सिमम छ, स्पिन अपको प्रोबेबिलिटी म्याक्सिमम छ, से 90% और 99.9%। यो भनेको के हो भने त्यसको प्रोबेबिलिटीलाई म्याक्सिमाइज गरेको के हो भने U1 सँग करस्पोन्ड गरेको वेभ फंक्सन जुन हुन्छ त्यो वेभ फंक्सन चाहिँ बाउन्ड्रिजमा इलेक्ट्रोस्टैटिक पोटेन्शियल अप्लाई गरेको छ नि, त्यो बाउन्ड्रिजमा भ्यानिश हुनुपर्छ। लार्जर कम्पोनेन्ट that is applicable for the magnitude should vanish at the boundaries. अब अर्को स्मलर कम्पोनेन्ट भ्यानिश हुनु पर्छ पर्दैन भन्ने कुरा म अर्को स्लाइडमा एकचोटी भेरी फर्स्ट सेमेस्टर पनि बीएससी को कुरालाई रिकल गराएर म यहाँ डिस्कस गर्छु। पहिले यसलाई हामी यो कन्सिडर यो गर्दै, लेट्स कन्सिडर U1 and U2 that correspond to positive energy state. So they are large components. In other words, their probabilities are high. Probabilities are very high. यसलाई हामीले optimize गर्यौं of spinors. These large components should vanish at x equals to 0 and x equals to L. Then we should have these relations. यदि यो vanish भइदियो भने चाहिँ यसको relation हामीलाई थाहा छ, U1 equals to A1. This is amplitude. This is spinor amplitude, bispinor amplitude. A1 sine n pi x by L. L is the width. And U2 is A2 sine n pi x by L. So this is for larger component. Larger component लाई एड्रेस गर्छ एम्प्लिट्युड ले A1 र A2 ले। obviously यिनीहरु चाहिँ स्पिन कम्पोनेन्ट यिनीहरुको अपोजिट हो। हामीले सिम्पल सल्युसन हुन्थ्यो नि बाउन्ड्रीमा भ्यानिश हुने, x equals to 0 र x equals to L मा भ्यानिश हुने खालको वेभ फंक्सनको सिम्पल सल्युसन लियौं। that is for amplitude को लागि सल्युसन कन्सिडर गर्नु। so we have considered this, you should remember this. अब यहाँनिर म एकैछिन ब्रेक गर्छु, ब्रेक गर्ने भनेको यहाँ यतिकै राख्छु र यो म फर्स्ट सेमेस्टर तिर जान्छु, फर्स्ट सेमेस्टर पनि हैन बीएससी तिर जान्छु। एउटा स्लाइड दैट इज एक्सट्रिमली इम्पोर्टेन्ट, किनभने मैले फर्स्ट सेमेस्टरमा पढाए स्पिनहरु पढाएको हो, त्यसमा मैले त्यो पोर्सन पढाएको रहेनछ, अरु सरले पढाउनु कि पढाउनु भएन मलाई थाहा भएन। ओके, लेट्स फरगेट whatever we have discussed before this slide. अहिले हामी बिर्सौं। हामीले यसरी गर्थ्यौं नि ब्यारियर प्रब्लम, रिजन 1 हुन्थ्यो, रिजन 2 हुन्थ्यो, यहाँ सपोज ब्यारियर छ अथवा स्टेप छ, पोटेन्शियल स्टेप छ, हामी थर्ड रिजनलाई केयर नगरौँ न। रिजन 1 को लागि सपोज क्वान्टम पार्टिकल इन्सिडेन्ट भइरहेछ भने रिजन 1 को जनरल सल्युसन यिनीहरु असिलेटरी हुन्थ्यो, जनरल सल्युसन यस्तो टाइपको लेख्थ्यौं हामीले, a e to the power I k x. So this is moving towards the step, and this is another probability moving opposite to that direction. यहाँ यता जाने दुईटै सल्युसन हामी यसरी कन्सिडर गर्थ्यौं। रिफ्लेक्टेड भएको हुन सक्छ, पछि हामी ड्रप गर्थ्यौं होला, यो सबै इन्सिडेन्ट भएको छ भनेर गर्थ्यौं होला। त जेनरली यो हामी गर्दैनौं है, किनभने रिफ्लेक्सन कोएफिसिएन्टको लागि यसको रेशियो चाहिन्छ, एम्प्लिट्युडको रेशियो चाहिन्छ, त्यो पनि कन्जुगेटमा चाहिन्छ, कम्प्लेक्स कन्जुगेटमा चाहिन्छ हो। अब यसलाई के गरौँ भने यसमा रियल पार्ट र इमेजिनरी पार्ट छ, यसमा पनि रियल पार्ट र इमेजिनरी पार्ट छ। Let's write real part of this equation and imaginary part of this equation as well as probability of this equation. What we are doing? We are discussing the general solution for region 1 only. Region 1 को general solution, particle incident भइरहेको छ, barrier मा गएको छैन, यसको general solution को mathematical form real र imaginary part हेरिरहेको छौं। Okay, so this is the real part. Real part obviously यसलाई पनि अब real imaginary दुईटामा लानु पर्यो। A र B दुईटै आउने भयो, A cos kx, B cos kx, real part मात्रै लियो। So ultimately you have A plus B cos kx.
So this is the real part of your general solution for region 1. Now move to the imaginary part. Okay, बाँकी रहेको जुन पार्ट छ नि जुन साइनमा एक्सप्रेस गरिन्छ, so you have minus here, that's why you should have a minus b amplitude. Yeah, a plus b amplitude छ, yeah, a minus b amplitude. This is imaginary part of this equation. Real part and imaginary part. Okay, so I believe this is clear for you all. किनभने यो एकदमै धेरै ठाउँमा पछि सोच्नलाई आफूले नबुझेको ठाउँहरुमा धेरै कुराले क्लियर गर्छ. Okay, now let's take probability. इसको probability लियौं. Probability लिँदा के हुन्छ? Probability is always positive. A square plus b square plus 2ab cos 2kx यस्तो फर्ममा आउने भयो. ओके, अब यसलाई रियल पार्ट, अब इमेजिनरी पार्ट र probability लाई प्लट गरौँ न यो सेक्सनमा. प्लट गरौँ त. यहाँ हेरौँ त. रियल पार्टमा के छ? कोसाइन फंक्सन छ. इमेजिनरीमा के छ? साइन फंक्सन छ. यिनीहरुको फेज त अपोजिट हुने रहेछ प्लट गर्दा. रियल पार्टको एम्प्लिट्युड कति छ? धेरै बढ्ता छ. जोडिया छ नि दुईटै. इमेजिनरी पार्टको के छ? घट्या छ, धेरै सानो छ. दुईटा इक्वल हो भने त जिरो हुने भयो. यो नै होल जिरो हुने भयो. दुईटा अनइक्वल हुनु पर्यो यो सर्भाइभ हुनको लागि. ओके, सो लेट्स से देयर इज अ डिफरेन्स बिट्विन ए एन्ड बी. obviously डिफरेन्स हुन्छ. इन्सिडेन्ट गरेको पार्टिकलको एम्प्लिट्युड चाहिँ म्याक्सिमम हुन्छ, ए म्याक्सिमम हुन्छ बी को कम्प्यारिजनमा. ओके, सो लेट्स फर्गेट दिस सेक्सन. यो सेक्सनलाई अहिले बिर्सिने है. यो मैले पोटेन्शियल स्टेपको सेक्सन एउटा सर्टेन थिकनेस 10 एङ्स्ट्रम भनेर प्लट गरे हो. अहिले यतातिर नहेर्नु. यहाँ हेरौँ. सो ब्लू रिफर्स टु रियल पार्ट. ब्लू रिफर्स टु रियल पार्ट. यो के हो? यो सिनुसोइडल फंक्सन हो, cos kx हो. cos को लागि ब्लू यसरी पोजिटिभ नेगेटिभ +1 टु -1 सम्म जान्छ. यसरी मैले प्लट गरे. सो ब्लू रिफर्स टु रियल. And because its amplitude is additive, here it is less. So that's why the difference is very small here. So this LO is for imaginary. And this is sine function. So there is a phase difference. So ideal case of phase difference 100 हुने हो. भनेको यो real part यदि suppose कुनै boundary मा L equals to 0 मा अथवा L equals to L मा vanish भइरहेको छ भने इमेजिनरी चाहिँ भ्यानिस हुँदैन. ओके, यसरी हामीले इलेक्ट्रोस्ट्याटिक हामीले अगाडिको केसमा के गर्यौं? डाइरेक्ट पार्टिकल हामीले बक्समा राख्यौं, वन डाइमेन्सनमा हेर्यौं. वन डाइमेन्सन हेर्दा x इक्वल्स टु 0 र x इक्वल्स टु L भनेको बाउन्ड्रीजहरु भन्यौं. अनि त्यसपछि अघि हामीले यो भन्दा जस्ट अगाडिको स्लाइडमा के गरेका छौं भने हामीले लार्जर कम्पोनेन्ट को प्रोबेबिलिटी म्याक्सिमम छ र तिनीहरु बाउन्ड्रीमा भ्यानिस हुन्छ भन्यौं. त्यो बाउन्ड्रीमा भ्यानिस हुन्छ भनेको त्यो लार्जर कम्पोनेन्ट हो. लार्जर कम्पोनेन्ट हामीले यहाँ डिस्कस गर्दा के देखियो? रियल पार्ट हो लार्जर कम्पोनेन्ट. रियल पार्ट भ्यानिस हुन्छ तर भनेको u1 र u2 भ्यानिस हुने हो. तर u3 र u4 भ्यानिस हुँदैन. तिनीहरु चाहिँ स्मलर कम्पोनेन्ट हो. तिनीहरु के कति हुन्छ, कस्तो हुन्छ, तिनीहरुको एक्सप्रेसन के हुन्छ भने हामी निकाल्न खोज्छौं. अहिले हामी निकाल्ने नै u1 u2 u3 u4 को एक्सप्रेसनहरु निकाल्ने हो है. तर यदि यो स्लाइडबाट मैले बुझाउन के खोजे भने भ्यानिस हुने जुन पार्ट छ त्यो बाहेक अर्को भ्यानिस नहुने पार्ट हुन्छ. त्यो भ्यानिस नहुने पार्ट चाहिँ इमेजिनरी हुनुपर्छ. हेरौँ हाम्रो केसमा इमेजिनरी आउँछ कि आउँदैन. ओके, र त्यो पार्ट चाहिँ त्यसको एम्प्लिट्युड, त्यसको प्रोबेबिलिटी, त्यसले कन्ट्रिब्युट गर्ने प्रोबेबिलिटी मिनिमम हुन्छ. बट दैट एक्जिस्ट. ओके, ओके, सो फर्गेट दिस पार्ट फर नाउ. यतातिरको पार्ट हामीले अहिले बिर्सौं. So I believe you understood this. So I have just cut and paste this image from your textbook, Agrawal Prakashko book बाट मैले यही डाइरेक्ट पार्टिकल इन वन डाइमेन्सनल बक्समा मैले कपी पेस्ट गरेँ र एक्ज्याक्टली त्यहाँनिर क्याप्सनमा जे लेखेको छ त्यो लेखेर राखेँ ताकि तपाईहरु त्यहाँनिर जाँदाखेरि रिलेसन्सहरु हेर्दाखेरि क्लियर होस् भनेर. Okay, so here this is the larger component is this one. उसले राम्रोसँग लेखेको छैन त्यहाँ, त्यसैले मैले एडिसनल स्लाइड ल्याएको है. जुन कम्पोनेन्ट चाहिँ L equals to 0 र L equals to x equals to 0 x equals to L मा भ्यानिस भइरहेछ त्यो कम्पोनेन्ट लार्जर कम्पोनेन्ट हो. So those components are obviously u1 and u2 because we have considered this, and the rest are two components is represented by this dashed line. It is a smaller component, that's why its magnitude, its amplitude should be smaller,
And there is and these two components do not or may not vanish. You can say may not vanish for Dirac particle. Okay, it is written there. Dirac particle in 1D box, the solid curve U1 and U2 and dashed curve are shown. It is written only यो मात्रै लेखा छ तर हामीले बुझ्नुपर्छ लार्जर कम्पोनेन्ट चाहिँ बाउन्ड्रीमा भ्यानिस भएको हुनाले सलिड पार्ट चाहिँ त्यो हो ओके अब यहाँ हेरौँ न स्मलर कम्पोनेन्ट भ्यानिस यहाँ भइरहेछ लार्जर कम्पोनेन्ट त एक्जिस्ट गर्छ सो देयर इज अ फेज डिफरेन्स सो दिस मीन्स this sentence is written somewhere as footnote or somewhere in the book, in your book. It should be noted that U4 has a discontinuity. U4 has a discontinuity in its magnitude at x equals to 0 and x equals to L. भनेको U1, U2 चाहिँ भ्यानिस हुन्छ अदरवाइज अरु U4 यसले मात्रै किन लेख्यो भने U3 पनि हो U4 किन लेख्यो भने उले फर्स्ट रिलेसन युज गरेछ सो हामीले पनि फर्स्ट रिलेसनलाई डिस्कस गर्नको लागि U4 लाई इन टर्म्स अफ U1 इन्टिग्रेट गर्न ट्राई गरिरहेको थियौं अघि है सो it should be noted that U4 has a discontinuity in its magnitude at x equals to 0 and x equals to L. It cannot be avoided because the large component of U1 and U2 has to be 0 at the walls. That's why there should be discontinuity at a smaller level, or say at a smaller level of magnitude. Magnitude means amplitude. Ultimately, it goes to probability. So thus the continuity conditions are not. भनेको कन्जर्भ त त्यहाँ भएन नि त यदि यो लार्जेस्ट कम्पोनेन्टहरु कम्प्लिटली भ्यानिस हुने हो भने स्मलर कम्पोनेन्टले कन्टिन्युटी कन्डिसन्सहरुलाई स्ट्रिक्टली ओबे गर्दैन भनेको यो के को लागि यो डिरेक्ट पार्टिकलको लागि तर हाम्रो उस नन रिलेटिभिस्टिक पार्टिकलमा स्ट्रिक्टली ओबे गर्थ्यो यो कुरा सम्झिने डिरेक्ट पार्टिकललाई हामीले सिम्पल वन डाइमेन्सनल बक्स नन रिलेटिभिस्टिक पार्टिकल जस्तै केसमा ट्रिट गर्दाखेरि हामीले के पायौं भने स्पाइनर त्यसमा त चारवटा हुने हो नन रिलेटिभिस्टिक पार्टिकलमा त स्पाइनरै जम्मा स्पिनको कन्सिडर नगरे भने त एउटा मात्रै सोलुसन हुन्छ साइ मात्रै स्पिन कन्सिडर गरे भने साइ 1 साइ 2 हुन्छ है नन रिलेटिभिस्टिक पार्टिकल रिलेटिभिस्टिक भइदियो भने साइ 1 साइ 2 साइ 3 साइ 4 है त्यस्तो केसेसमा प्रोबेबिलिटीलाई अप्टिमाइज गर्ने हो भने रेस्ट टु कम्पोनेन्ट्सले कन्टिन्युटी कन्डिसनलाई स्ट्रिक्टली ओबे गर्दैन के कस्तो कन्डिसन ओबे गर्छ त्यही कन्डिसन हामी निकाल्न गइरहेका छौं तिनीहरुले ओबे गर्ने स्मलर कम्पोनेन्टले ओबे गर्ने नाउ आई मुभ टु दैट स्लाइड अगाडिको स्लाइडलाई ल्याऊ सब्स्टिट्युटिङ दिस इन इक्वेसन 8 ओके अब के गर्यो भने अघि हामीले फर्स्ट रिलेसन लिएको थियौ नि फर्स्ट रिलेसन लिएर U4 को एक्सप्रेसन निकाल्न गइरहेको थियौ U4 भनेको स्मलेस्ट कम्पोनेन्ट हो U1 भनेको चाहिँ लार्जेस्ट कम्पोनेन्ट थियो लार्जेस्ट कम्पोनेन्टलाई हामीले भ्यानिस हुन्छ भनेर भ्यानिस हुने खालको सोलुसन बनायौं त्यो सोलुसनलाई इन्टिग्रेट गरिरहेको छौं यहाँ त्यो इन्टिग्रेट गरौँ okay so this is very simple integration of sin theta it will give cos theta with some coefficients integrating constant पनि राख्नु पर्यो so this is the expression for U4 considering U1 is the largest component and it vanishes at the walls but U2 do not vanish यसरी हामीले U4 एउटा रिलेसनबाट निकाल्यो फर्स्ट रिलेसनबाट अब हामीसँग सेकेन्ड थर्ड फोर्थ छ सेकेन्ड थर्डमा त U2 र U3 को रिलेसन छ फोर्थमा फेरि U1 र U4 को रिलेसन छ त्यसलाई पनि लियौं फेरि फोर्थ रिलेसनलाई पनि लियौं the last relation of equation 7 this is the last relation what you get is you get expression for U4 in this form U4 को लागि हामी यस्तो खालको रिलेसन आउने हो लास्टबाट यो U4 पनि U4 नै हो यो U4 पनि U4 नै हो त्यसैले यसलाई हामीले U1 को एक्सप्रेसन U1 भनेको के हो लार्जेस्ट कम्पोनेन्ट हो भ्यानिस हुने प्रोबेबिलिटी म्याक्सिमम हो त्यो कम्पोनेन्ट त्यसको एक्सप्रेसन जुन हामीले अगाडि इन्टिग्रेसनमा राखेका छौं त्यो यहाँ राखौं सल्भ गरौं you will have U4 from fourth component अब यहाँ पनि U4 यहाँ पनि U4 दुईटा त इक्वल हो सेम हो U4 नै हो दुईटालाई हामी इक्वेट गर्न सक्छौं अनि कन्डिसन हेर्न सक्छौं त्यो कन्डिसन सेटिस्फाई हुनुपर्छ अनि मात्रै त्यो कन्डिसन सेटिस्फाई के को रिप्लेसमेन्ट हो कन्टिन्युटी रिलेसन सेटिस्फाई नहुन सक्छ तर यो सेटिस्फाई हुनुपर्छ फर डिरेक्ट पार्टिकल okay so substituting a larger component for spinor and solving मैले एकैचोटी लेखेँ यहाँ
सल्भ गऱ्यो भने U1 अघिको जुन राखेको छु नि यो राखेर सल्भ गऱ्यो भने यस्तो खालको रिलेसन आउँदो रहेछ। अब यहाँ हेरौँ त यहाँ माथि चाहिँ नि फरक छ रिलेसन U4 भनेको E माइनस MC स्क्वायर बाई I H cot C. This is minus I H cot C by E plus MC square. A1 is similar. L by N phi by L. Cos यो त ठिकै छ। यहाँ इन्टिग्रेटिङ कन्स्ट्यान्ट हाल्नु पर्यो, यहाँ इन्टिग्रेटिङ कन्स्ट्यान्ट छैन। ओके, अब यो इन्टिग्रेटिङ कन्स्ट्यान्ट हुन्छ नि U4 भनेको स्मलर कम्पोनेन्टको रिलेसन हो। इन्टिग्रेटिङ कन्स्ट्यान्टलाई मिनिमम छ अथवा 0 छ भनेर कन्सिडर किन गरिन्छ? It has a very less contribution to the other values that you obtained. कुन कन्डिसनमा गरिन्छ त्यो म अहिले तपाईलाई भन्दिनँ, धेरै पटक गरेको छ। आफूले यो कुरा सम्झिने, कमसेकम यो कुरा सम्झिने, बिएससीमा हामीले यति धेरै गरेका छौँ। सो अहिले म भन्दिनँ, यो तपाईँ आफै टास्क हो, खोज्नुहोस्। At what condition, if you neglect integrating constant, what does it mean? If you neglect its contribution is very small for U4. What is U4? You already know this. Then you know the situation, you know what you are doing. So I have written it here. These two solutions means first it comes from the first relation, second comes from the fourth relation. These two solutions agree if constant of integration in equation 10 is 0. These two solutions agree. If constants, here you have integrated the function that you have considered. यहाँ integration गरेको छ भनेको integrate गरेको छ. You know the meaning of integration. Okay, you know the meaning of integrating constant. तल के गरेको छ? You have differentiated U1. भनेको differentiate गरेको छ. Differentiation लिने भनेको integration को opposite हो. Integration भनेको ठुलो larger component जाने हो. दुईटै agree हुने, दुईटै किसिमबाट आएको एक्सप्रेसन द्याट इज फर U4 इन दिस केस एग्री हुनको लागि इन्टिग्रेटिङ कन्स्ट्यान्ट चाहिँ नेग्लिजिबल हुनुपर्छ। वाइ दिस? आई विल नट टेल दिस थिङ। सो गो टु दि बुक, not to go to the book, think on this. Think on the meaning of integration, think on the meaning why you put integrating constant. If you integrate, why you put constant if you integrate something. And these are the smaller components, you should remember this. So these two solutions agree if constant of integration is 0. And if एउटा त त्यो 0 हुनु पर्यो, अर्को चाहिँ obviously दुईटा इक्वल हुनु पर्यो। भनेको इन्टिग्रेटिङ कन्स्ट्यान्टलाई मैले 0 बनाइदिएँ र अगाडिको U4 जुन थियो एउटा फर्स्ट रिलेसनबाट आएको U4, सेकेन्ड रिलेसनबाट आएको U4 लाई इक्वल गरिदिएँ। ओके, नाउ सल्भिङ दिस रिलेसन, यसलाई सल्भ गरौँ। सल्भ गऱ्यो भने हाम्रो इन्ट्रेस्टिङ कुरा के हुँदो रहेछ भने यो इनर्जीको एक्सप्रेसन आउँछ। यु गेट अ very nice relation that you already know. Relativistic energy आयो, त्यस पछाडिबाट सेकेन्ड टर्मलाई फेरि इभ्यालुएट गर्यो भने यो नन रिलेटिविस्टिक लिमिटमा एग्री गर्छ। यसको मतलब यो कन्डिसन्स के एग्री गराउँदो रहेछ भने नन रिलेटिविस्टिक लिमिटलाई सेटिस्फाई गराउँदो रहेछ। सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म यु क्यान क्यालकुलेट, द्याट इज फर द relativistic and relativistic correction accordingly. Third is for relativistic and fourth is for relativistic correction. But the fourth term is not correct. This is for one dimension. We have discussed it to go to the relativistic limit. Sorry, non-relativistic limit. Non-relativistic limit जान्छ कि जाँदैन भन्ने हेरेको, डिरेक्ट फर्मुलेसनको थ्रुबाट डिरेक्ट फर्मुलेसन सही हो कि होइन भन्ने हेरेको, वन डाइमेन्सनल बक्सको केसमा सेटिस्फाई गर्छ कि गर्दैन भन्ने हेरेको है। त्यसैले अर्को टर्महरूको इम्पोर्टेन्स छैन। किन इम्पोर्टेन्स छैन भने अर्को टर्महरूले दिएको भ्यालु एक्सपेरिमेन्टल भ्यालुसँग म्याच गर्दैन। द्याट्स वाइ यु निड अनदर अप्रोच to solve hydrogen atom problem. We will discuss hydrogen atom in the next class. हामी एउटा लामो डेरिभेसन, असाध्यै इम्पोर्टेन्ट डिस्कसन हाइड्रोजन एटम प्रब्लम सल्भ बाई डिरेक्टले हाइड्रोजन एटमको प्रब्लमको एउटा केसहरूलाई फाइन स्ट्रक्चर, हाइपर फाइन स्ट्रक्चर, relativistic corrections, correction terms, not only terms, everything
हाइड्रोजन ग्यासलाई राखौँ, हिट गरौँ, धेरै हिट गरौँ, सफिसियन्टली हिट गरौँ जति सकिन्छ। त्यसपछि त्यसलाई कुल डाउन गर्न सुरु गरौँ, स्पेक्ट्रा त्यहाँ हेरौँ है। पर्मिटेड लाइन कुलिङबाट स्पेक्ट्रा हेऱ्यौँ भने स्पेक्ट्रामा धेरै लाइनहरू आउँछ। सबभन्दा पहिले सुरुमा अर्ली स्टेजमा कुल भएको लाइनहरू, त्यसपछि फेरि धेरै लाइनहरू आउँछ। ती सबै लाइनहरूलाई एउटा एउटा लाइनलाई त्यसको इन्टेन्सिटी, त्यसको स्पेसिङ, इनर्जी स्टेट, एभ्रिथिङ, every line is well explained by direct solution for hydrogen atom. हाइड्रोजन एटमको कम्प्लिट सोल्युसन डिरेक्टली दिएको, त्यसपछि त्यो स्टप भयो। सुरुमा भेक्टर एटम मोडेलले प्रिन्सिपल क्वान्टम नम्बरलाई एक्सप्लेन गर्यो, त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट आर्गुमेन्ट आयो, समरफोल्डले अलिकति मोडिफाई गर्यो, त्यस पछाडिको कुराहरू तपाईँलाई थाहा छ। नन रिलेटिभिस्टिक करेक्सन्सहरू कन्सिडरिङ vibrational transition, considering rotational transition, considering row vibrational transition, and ultimately vibronic transitions. Even though these transition gives the value up to certain measurable limit, but it cannot explain, it cannot deal up to the very high to the very low. Very low means ground state, energy level, spacing, everything. Okay. So positive energy case, now you can do the similar thing for second relation and third relation. Third or second relation को लागि पनि तपाईहरु गर्न सक्नुहुन्छ. In low energy limit, A2 is 0, so you have this sort of bispinor amplitude for U1 and U2. माथि दुईटाको लागि चाहिँ यो U1 भयो, 230 भयो, यो U4 को एक्सप्रेसन भयो. त्यस्तै A1 equals to 0 को लागि, स्पिन डाउन को लागि त्यो पनि इनर्जी अप एनर्जी एन्ड डाउन एनर्जी को लागि bispinor amplitude or bispinor amplitudes are given by first or fourth component 0 हुने भयो. You have to do this. यो सिमिलर रिलेसन हो, सिमिलर वेबाट हामी गर्न सक्छौं. यो हामीले गरेको भयो. So these expressions represent our required eigenvalues and bispinors. So that's why you have done this. You have also verified it up to the non-realistic limit. हामीले यस्तो खालको क्वेसन हामीले अहिले डिस्कस गर्यौं. Find the expression for energy eigenvalues and eigenfunctions for direct particle when placed in one dimensional box. त्यसबाट हामीले relativistic energy पनि पायौं, direct particle हो. त्यसपछि हामी सेकेन्ड टर्मले त्यो non-realistic limit पनि एक्सप्लेन गर्यो. That is experimentally verified. That's why direct formulation should satisfy whatever the nature of the particle if it slows down and approaches to the non-realistic limit. Now we move to this conjugation property of direct particle. You know what is conjugation. You have done it in it for Klein-Gordon particle and also for other kinds of particle. You apply conjugation property in particle physics actually. I mean parity conjugation symmetry-मा फर्स्ट चार्ज कन्जुगेसन सिमेट्रीमा हामी यो डिस्कस गर्छौं, सीपीमा डिस्कस गर्छौं, सीपीटीमा डिस्कस गर्छौं अलि ब्रोडर वेमा पछि. तर अहिले हामी जस्ट कन्जुगेसनमा डिस्कस गर्छौं. डाइरेक्ट पार्टिकल को चार्ज कन्जुगेसन एक्जिक्युट गर्छै गर्दैन. सो दैट डाइरेक्ट पार्टिकल और भेरिफाई दैट डाइरेक्ट पार्टिकल सो चार्ज कन्जुगेसन प्रॉपर्टी. ओके, अब यो अर्को कुरा हो. यो अर्को सानो डेरिभेसन हुन्छ होला, सानो क्वेशन्स सोध्न सक्छ होला, अथवा न्यूमेरिकल पनि अट्याच गरेर क्वेशन हुन सक्छ होला, न्यूमेरिकलमा पनि हुन सक्छ होला. So you know this, the covariant form of Dirac equation. You have to consider covariant form of Dirac equation, and it can be written in terms of momentum, in terms of other slash operator and so on. So slash operator को फर्ममा पनि लेख्न सकिन्छ. तीनटा फर्ममा लेखेको हामीले लेखेर हामीले अगाडिको एउटा क्लासको स्लाइडमा डिस्कस गरिसकेका छौं. So let's take this relation. You know what is m, what is gamma. So in the presence of electromagnetic field, you know this, the four momentum takes this form, P nu tends to this. We have already used this several times while discussing direct particle in electromagnetic field. You have also calculated expression for
the energy density and probability density in the presence of, for Dirac particle in the presence of electromagnetic field. So substituting, writing this Dirac equation in the when it is placed in electromagnetic field, this takes this form. This equation is basically for electron. So this equation represents motion of electron of charge having charge E in an electromagnetic field. Okay, so if then this is the mass of the electron. Okay, अब हामी यसलाई पहिले त मोमेन्टमको कम्पोनेन्टहरु छुट्याइदियौं, स्पेशल कम्पोनेन्ट र टेम्पोरल कम्पोनेन्ट छुट्याइदियौं। त्योभन्दा पहिले हामीले ल 4 वेक्टरको फर्ममा लेख्यौं, ट्रिटिङ दिस एज एन अपरेटर minus I square d by dx. Okay, so this is for electron. This is for electron. Now you can write this equation for positron as well. Charge la conjugate गरिदियौ, charge conjugate गर्दाखेरि यहाँनिर मात्रै हामीले चल्नुपर्ने रहेछ, complex conjugate लिएको होइन. So this is for a conjugate गरिसक्यौं, त्यसैले you should replace this wave function by conjugation function psi c. This is for positron. That side is psi c. You know what is psi c and what is the relation between psi c and psi. You need Pauli isospin matrices to relate these two. We have already discussed this in the previous classes. Okay, so here psi c is the charge conjugated function or charge conjugated wave function. So you know, for Klein-Gordon particle, you have or we have developed or we have written this conjugation function in terms of spinor. In terms of spinor, to do so, you need polyisospin matrices. It's a conjugate गरिदिएको हो नि त यसलाई. U र V हाम्रो जनरल सोलुसन थियो. U र V लाई यसले अपोजिट गर्नु पर्यो, इलेक्ट्रोन पोजिट्रोन, पोजिट्रोन इलेक्ट्रोन बनाउनु पर्यो र सँगसँगै चार्ज प्रपर्टिज पनि चार्ज अपोजिट गरेर अपोजिट गर्ने कुरा हो. यसलाई फेरि हामीले त्यही स्टेटमा लगाउनको लागि यो म्याट्रिक्स चाहिँदो रहेछ. यो मल्टिप्लाई गरेर पनि यो हुन्छ है. क्लाइन गर्डनको केसमा हामीले के गरेका थियौं, रिकल गर्नको लागि यति लेखेको. You can write this for Klein-Gordon particle. Even in the exam, you can write this. For Klein-Gordon particle, we know that charge conjugation solution or charge conjugation wave function is given by this. And this is polyisospin matrices. Isospin. Based on this, for Dirac particle, यही अनुसारले हामीले psi c equals to यो tau 1 को ठाउँमा हामीले c लेखौं. किनभने यहाँ त 2x2 म्याट्रिक्स छ, यहाँ त बाइस्पिनर हुँदैन कि स्पाइनर मात्रै हुन्छ नि त्यहाँ त है. बाइस्पिनर यहाँ हुने भयो, बाइस्पिनर हुनेपछि त्यसको म्याट्रिक्स 4x4 हुन्छ, त्यसैले हामीले c लेखिदियौं. This is conjugation matrix, extension of tau 1, appropriate extension or suitable extension. Okay, let's consider equation third. This equation for c psi star state भनेको conjugated form मा लेखौं हामीले यो इक्वेसनमा भनेको हामीले. Similar workout as in previous case. हामीले अगाडि एकचोटी यो वर्कआउट गरेका छौं. त्यही वर्कआउट के गर्यौं भने यसको स्पेशल पार्ट टेम्पोरल पार्ट सेपरेट गर्दियौं. Here k runs from 1 to 3 and here this is for temporal A4. सेपरेट गर्दियौं है. के को लागि ल्याएको थियौं, यो स्टेटको लागि ल्याएको थियौं, त्यसैले यो स्टेट हामीले यहाँ मेन्सन गर्यौं. Okay. Okay, what is this? This is for positron. यहाँ प्लस गरिसकेका छ नि त, पोजिट्रोनको लागि हामीले लेखेका थियौं. So this is for positron. Okay. This is for positron. Now take the complex conjugate. अब यसको complex conjugate लिनु पर्यो इलेक्ट्रोनको लागि लेख्नलाई. पहिले हामीले इलेक्ट्रोनलाई स्टार्ट गरेर conjugation relation positronको लेख्यौं. त्यसपछि त्यसमा क्लाइन-गॉर्डनले डिफाइन गरेको कुरालाई रिकल गर्यौं र त्यसमा हाम्रो केसमा डिरेक्टको केसमा 4x4 हुन्छ भनेर c psi स्टारले रिप्रेजेन्ट गर्छ कन्जुगेसन प्रोपर्टी भन्यौं र c psi स्टारको लागि हामीले
इक्वेसन थर्ड जुन चाहिँ पोजिट्रोनको लागि थियो त्यो इक्वेसनलाई लेख्यौँ स्पेसियल र टेम्पोरल पार्ट छुट्याइदियौँ गामा गामा न्यूको लागि गामा न्यूलाई त्यसपछि हामी त्यो इक्वेसनबाट हामी इलेक्ट्रोनको लागि इक्वेसन बनाइरहेको छौँ कम्प्लेक्स कन्जुगेट गरेर so now we take complex conjugate of phi this is complex conjugate of equation 5 जहाँ जहाँ आई छ त्यहाँ माइनस गर्नु पर्यो यो पनि अब obviously यसको पनि कन्जुगेसन लिनु पर्यो सबैको कन्जुगेसन यसको पनि कन्जुगेसन लिनु पर्यो आईलाई हामीले एड्रेस गर्नु पर्यो है यो टेम्पोरल पार्टलाई पनि हामीले कन्जुगेट गरेर राख्नु पर्यो त्यसरी हामीले अब यसको डबल conjugation of conjugation is simply this so you need to take conjugation of this hypothetical matrix 4x4 matrix charge conjugation transformation matrix okay अब यो दुईटा इक्वेसन यो इलेक्ट्रोनको लागि भयो यो पोजिट्रोनको लागि भयो सो मल्टिप्लाई दिस इज रिलेसन बाई अब हामी कम्पेयर गर्नको लागि के म्याथमेटिकल अपरेसन गर्छौँ मल्टिप्लाई दिस रिलेसन बाई सी स्टार इन्भर्स फ्रम द लेफ्ट यताबाट मल्टिप्लाई गर्नु सी भनेको त्यही जुन म्याट्रिक्सले कन्जुगेसन प्रोपर्टी देखाउँछ सी स्टार इन्भर्सले हामी सबैतिर मल्टिप्लाई गर्यौँ यसलाई अलिकति रिअरेन्ज गर्यौँ okay comparing this with Dirac equation for electron conjugation of proton okay now compare this for conjugation property हामीले देखाउने हो नि त इलेक्ट्रोन यता जाने यताबाट यता जाने है अब योसँग यो कम्पेयर गर्दाखेरि हामीले के रिलेसन पाउँदो रहेछौँ भन्दा okay so this is for conjugation of this is for proton मैले कपी गरेर ल्याएको स्लाइडमा छ त्यसैले हामीले कन्जुगेट बनाएको यो हो so what you need is you need to compare this with this दुईटै इलेक्ट्रोनको लागि हो conjugate of proton means electron दुईटै इलेक्ट्रोनको लागि हो so comparing these two हामीले यसरी सिधा पहिले नाक समात्यो त्यसपछि उता घुमाएर हात उता गरेर नाक समात्यो दुईटा रिलेसन आयो अनि फेरि उल्टा उल्टा गरेर इलेक्ट्रोनमै पुग्यो comparing 6 and 7 what you get is you get two very simple relations psi star inverse gamma k this it runs from this is for a special part this star c equals to gamma k and c star inverse fourth component or beta this star this is simply beta c star equals to minus gamma 4 so you get these two conditions so these two conditions should be satisfied by charge conjugation transformation matrix to make Dirac particle to satisfy Dirac particle that can be treated as charge conjugation that can show that the charge conjugation properties यो condition satisfy हुनुपर्छ अब यो condition satisfy गर्नको लागि अथवा यो कन्डिसनलाई लिएर डिल गर्नको लागि डिरेक्टली के गर्नुभयो भने डिरेक र पाउलीले एउटा स्ट्यान्डर्ड डिरेक पाउली रिप्रेजेन्टेसनमा जानुभयो यो अर्को पार्ट हो त्यो रिप्रेजेन्टेसन जानुभयो जुन रिप्रेजेन्टेसनमा के एज्युम गरिएको छ भने गामा 2 गामा 4 आर प्योरली रियल गामा 3 एन्ड गामा 1 आर इमेजिनरी मैले मेन्सन मात्रै गरे स्ट्यान्डर्ड डिरेक पाउली रिप्रेजेन्टेसन कन्जुगेसन प्रोपर्टीमा कन्जुगेसन प्रोपर्टी चेक गर्नलाई अथवा त्यहाँ त्यसले कन्जुगेसन प्रोपर्टीलाई डिल गर्न अरु पनि प्रब्लमहरु सहित कन्जुगेसन पनि छ भने त्यो डिल गर्नको लागि हामीले यो रिप्रेजेन्टेसनमा जानुपर्छ नट फर अल जहिले पनि गामा 2 सम्झिँदा यो रियल हुन्छ भने नसोच्ने यो छुट्टै रिप्रेजेन्टेसनको लागि हो त्यसैले मैले सेट गरेर राखेको छु यो हामी पार्टिकल फिजिक्समा अर्को सेमेस्टरमा अप्लाई चाहिँ गर्छौं तर हामी यो अहिले अप्लाई गर्दैनौं यो सेटिस्फाई हुनको लागि obviously c equals to c star equals to यो सेटिस्फाई गराउनको लागि यो फर्मुलेसन आको गामा 2 and gamma 4 are purely real and other two are imaginary to satisfy this c equals to c star equals to c star inverse and this is actually gamma 2 this is another representation मैले यसलाई सेट गरेर राखे यो सम्झिनको लागि मात्रै हो you don't need to write this in the examination
Okay, these two are the conditions under which Dirac particle can be treated or Dirac particle exhibit charge conjugation property. Okay, तर यसबाट C पत्ता लगाउनको लागि हामीले अर्को रिप्रेजेन्टेसनमा जानुपर्छ. Okay, so this much for today. आज हामीले दुईटा कुरा डिस्कस गर्यौं. एउटा कुरा कन्टिन्युएसन थियो, कन्जुगेसन प्रोपर्टी. लास्ट डिस्कसन जति हामीले गरेका थियौं कन्टिन्युएसन थियो. फर्स्ट डिस्कसनमा हामीले इन्ट्रेस्टिङ कुरा गरेका छौं. त्यसमा हामीले डिरेक्ट पार्टिकललाई वन डाइमेन्सनल बक्समा राख्यौं. त्यो वन डाइमेन्सनल बक्समा बसिरहोस् भनेर रिपल्सिभ फोर्स भनिदियौं. त्यसलाई पछाडि हामीले युज गरेको छैन नि त, भनिदियौं. त्यस पछाडिबाट त्यहाँनिर त्यसको जुन स्पाइनर हुन्थ्यो त्यो डिरेक्ट पार्टिकलको चारवटा सोलुसन हुन्थ्यो. चारवटा सोलुसन मध्ये कुनै दुईटा सोलुसन एनर्जी अप एनर्जी र डाउन एनर्जी त्यसको कम्पोनेन्ट लार्जेस्ट छ भनेर त्यसको करस्पोन्डिङ वेभ फंक्सनलाई भ्यानिस गरायौं बाउन्ड्रीमा. त्यसपछि बाँकी रहेको दुईटा कम्पोनेन्ट तिनीहरूको वेभ फंक्सन भ्यानिस हुँदो रहेनछ. तिनीहरूले कन्टिन्युटी रिलेसन सेटिस्फाई गर्दो रहेछ अथवा स्ट्रिक्टली सेटिस्फाई गर्दो रहेछ. तिनीहरूले सेटिस्फाई गर्ने रिलेसन्सहरु हामीले लेख्यौं है. U4 को लागि रिलेसन लेख्यौं. त्यसै तपाईहरुले U3 को लागि लेख्न सक्नुहुन्छ, U2 को लागि गर्न सक्नुहुन्छ. You have to do this because there is a problem. I have written a problem in the list. You have to do for U2 and U3 separately. Even exam ma pani consider U2, find expression for U3 and also the conditions for U3 भन्ने कुरा आउँछ. So you can do it very easily. So similarly भनेको कुराहरु हामीले at least कपीमा गरेर राखिदिनु पर्छ. ओके, आज हामीले रिलेटिभली चाँडै नै सकाएका छौं है. म त अलिकति परसमा जान्छु होला भनेको. So if you have any questions. Excuse me sir, हामीले त्यो पोजिटिभ इनर्जी स्टेट र नेगेटिभ इनर्जी स्टेट अनि अप र स्पिन डाउन को बीचको त्यो रिलेसन थियो नि U1 U4 U3 U2 त्यसको मतलब के हो सर? जस्तो पोजिटिभ को रिलेसन नेगेटिभमा हुनुको मतलब त्यसको खास मिनिङ के हो सर? खास मिनिङ चाहिँ वास्तवमा म मिनिङ पनि अलि डिस्कस गरौँला. खास मिनिङ चाहिँ जब प्रोबेबिलिटी तिर जाँदा अथवा जो मेजरेबल मेजर गर्न सकिने कुरातिर जाँदा अथवा रियल भ्यालुहरुतिर जाँदा खास मिनिङ आउँछ है. अनि त्यो किताबमा पनि त्यो लेख्ने गर्छन्. र जुन कुरा ठ्याक्कै एब्स्ट्र्याक्ट फर्ममा हुन्छ, इन्टरमिडिएट स्टेटको कुराहरु कतिपय कुराहरु चाहिँ त्यसको खास मिनिङ के हो भनेर चाहिँ किताबहरुमा लेखिएको हुँदैन. किन लेखिएको हुँदैन भने त्यसलाई कसरी आफूले कन्सेप्चुअली कुनै इन्डिभिजुअलले कसै गरी एउटा किसिमले एक्सप्लेन गरे हुन्छ, अर्कोले अर्को किसिमले गर्न सक्छ. अब मलाई के लाग्छ भने जस्तै फर्स्ट रिलेसनमा U1 र U4 छ, फोर्थमा पनि U1 र U4 छ है. सेकेन्डमा त्यसमा U1 र U4 भनेको अब सबै प्रोपर्टिज फरक हो. U1 यस्तो बाइस्पिनर हो जसको दुईटै प्रोपर्टिज इनर्जी र स्पिन दुईटै प्रोपर्टिज U4 सँग फरक राख्छ. त्यस्तै U4 मा फोर्थ रिलेसनमा पनि त्यही हो. अब मलाई के लाग्छ भने यसमा एउटा कुरा के देखायो भने इनर्जी अप एनर्जी र डाउन एनर्जीको बीचमा रिलेसन छ. दे आर नट सेपरेट. र अर्को कुरा स्पिन अप र स्पिन डाउन को बीचमा पनि रिलेसन छ यदि even if they do not belongs to particular energy state. पोजिटिभ र नेगेटिभमा नभए पनि तिनीहरुको बीचमा रिलेसन छ भनेको प्रोबेबिलिटीहरुले ती रिलेसनलाई कनेक्ट गर्ला है. र अर्को एउटा कुरा के छ भने यो हरेक स्टेटमा भएको प्रोबेबिलिटीहरु हुन्छ नि, जस्तै U1 U2 U3 U4 अथवा psi1 psi2 psi3 psi4 को प्रोबेबिलिटी एउटामा 99.9 अर्कोमा थोरै एउटा ढंग त्यो हो. अर्को भनौं एउटामा माथिको एनर्जी स्टेटमा 60 र 30 माथि बढ्दा र बाँकी 10% चाहिँ तल. यसरी प्रोबेबिलिटीहरु डिफरेन्ट हुन सक्छन् नि त, अथवा 25 25 20 20 पनि हुन सक्छन् हैन. त्यसरी हुँदाखेरि त्यो प्रोबेबिलिटीले डिल गर्ने प्रोबेबिलिटी डेन्सिटी र करेन्ट डेन्सिटी को लाई कनेक्ट गर्ने इक्वेसन अफ कन्टिन्युटी सेटिस्फाई कुन बेला हुन्छ. र यो कुरा तपाईहरुलाई नै मैले भने लार्जर कम्पोनेन्ट अथवा प्रोबेबिलिटी म्याक्सिमम भइदिए भने प्रोबेबिलिटी डेन्सिटी एड्रेस हुन्छ.
भनेको त्यसले इक्वेसन अफ कन्टिन्युटीलाई त्यसले फिक्स गर्छ, त्यो सेट कन्जर्भ हुन्छ। अदरवाइज चाहिँ त्यो कन्जर्भ नहुन सक्छ भन्ने हामीले कन्डिसन्सहरू देख्यौँ है। त्यसैले त्यो कन्जर्भ हुने कन्डिसनलाई हामीले कन्सिडर गरेको लार्जेस्ट कम्पोनेन्ट भनेर भन्यो। त्यसपछि स्मलेस्ट कम्पोनेन्टको एक्सप्रेसन आइदियो। किन आइदियो भने लार्जेस्ट U1सँग कनेक्ट भएको हाम्रो स्मलेस्ट छ। त्यसै सेकेन्डमा गयो भने पनि लार्जेस्ट U2 सँग कनेक्ट भएको U3 छ। यदि लार्जेस्ट कम्पोनेन्ट एउटालाई भनिदियौँ भने त्यो त भ्यानिस हुन्छ, अनि त्यो बाहेक अर्को कम्पोनेन्टलाई हामीले त्यसको एक्सप्रेसन निकाल्यौँ, त्यो कम्प्लेक्स कन्जुगेटमा आउँछ, भनेको त्यो इमेजिनेरीमा आउँछ। इमेजिनेरी आउने बित्तिकै त्यो स्ट्रिक्टली भ्यानिस हुँदैन। स्ट्रिक्टली भ्यानिस नभइसकेपछि त्यसको प्रोबेबिलिटी डेन्सिटी र करेन्ट डेन्सिटी चाहिँ कन्जर्भ हुँदैन। अभियसली हामीले प्रोबेबिलिटी डेन्सिटी र करेन्ट डेन्सिटीलाई डिरेक्ट पार्टिकललाई पनि लास्ट क्लासमा यो हाम्रो 12 QFT-12 मा हामीले डिस्कस गरेका थियौँ। 4 भेक्टरको फर्ममा लेखेका थियौँ एस न्यू न्यू इक्वल्स टु 0। त्यसमा करेन्ट र प्रोबेबिलिटी डेन्सिटी एक्सप्रेसनहरू निकालेका थियौँ सबै कम्पोनेन्टहरूको लागि। त्यहाँनिर गएर हेर्ने एकदमै विकेस्ट कम्पोनेन्टहरूलाई हामीले अलमोस्ट विकेस्ट भनेको प्रोबेबिलिटी एकदमै स्मलेस्ट कम्पोनेन्टहरूलाई नेग्लेक्ट गरिदियो भने करेन्ट डेन्सिटी र प्रोबेबिलिटी डेन्सिटी जे आउँछ त्यसलाई फेरि इक्वेसनमा राखिदियौँ भने कन्टिन्युटी इक्वेसनमा राखिदियो भने त्यो इक्वल्स टु 0 हुँदैन। त्यसैले त्यसले इन्डिकेट गर्छ डिरेक्ट पार्टिकल सपोज कुनै एउटा पोजिटिभ इनर्जी स्टेटमा भएको पार्टिकल छ भने त्यसको करस्पोन्डिङ एन्टी पार्टिकल भनौँ अथवा त्यसको अपोजिट इनर्जी स्टेट भएको पार्टिकल एक्जिस्ट गर्छ। त्यस्तै स्पिन स्टेट पनि करस्पोन्डिङ स्पिन स्टेट पनि एक्जिस्ट गर्छ, स्पिन अप स्पिन डाउन एक्जिस्ट गर्छ भनेर इमेजिन गर्नु पर्यो। तर त्यसरी यस्तै स्पिनको चाहिँ नि इमेजिनेसनले गरेर स्पिन इन्ट्रेक्सनको कुरा आयो, त्यो पनि लार्ज स्केल स्पिन इन्ट्रेक्सनको कुरा आयो। मैले अब अहिले त्यति धेरै अपडेट त छैन, तर 5th फोर्स भनेर जुन एज्युम गरिएको थियो 2016, 17, 18 तिर, त्यसमा चाहिँ त्यही स्पिन डिरेक्ट फर्मुलेसनैबाट लार्ज स्केल स्पिन इन्ट्रेक्सन भनेर अर्को खालको इमेजिनेसन थियो। आज हामीले त्योभन्दा अन्य कुरा केही खासै गरेका छैनौँ भाइ, यिनीहरू कनेक्टेड हुन्छन् भन्ने त हामीले मान्नै पर्यो। अनि जो सर हाम्रो नन रिलेटिभिस्टिक इनर्जीको लिमिटको इनर्जी U4 बाट हेरियो नि, अब अरु बाइस्पिनरको सबै एम्प्लिट्युडहरुले नै दिन्छन् होला है सर त्यो? दिन्छन् भाइ। अब U4 को एक्सप्रेसन त्यहाँनिर हेर्नुस्, त्यो आईमा आएको छ। जसरी मैले जसरी त्यो बिएससीमा गरेको कुराहरूलाई रियल पार्ट र इमेजिनरी पार्ट छुट्याएर देखाएँ नि, लार्जेस्ट कम्पोनेन्ट चाहिँ एउटातिर हुन्छ भने त्यो अर्को कम्पोनेन्ट जुन हुन्छ त्यो चाहिँ नि इमेजिनरी पार्ट चाहिँ भ्यानिस हुँदो रहेनछ भनेर कुनै पनि स्लट हामीले लियौँ भने, कुनै पनि स्लट लिदियौँ भने एउटालाई भ्यानिस गराउन खोज्यो भने अर्को भ्यानिस हुँदैन। त्यस्तै किसिमले डिरेक्ट पार्टिकलको पनि बाइस्पिनरहरू पनि एउटा यदि चाहिँ भ्यानिस हुने खालको अथवा एकदमै लार्जेस्ट कम्पोनेन्ट भइदियो भने अर्को भ्यानिस हुँदैन। भ्यानिस नहुँदाखेरि त्यही नै कन्टिन्युटी रिलेसनलाई हामीले फेरि फर्दर चेक गर्नुपर्छ। यो त त्यति धेरै अप्ठ्यारो कुरा छैनन्, कन्सेप्टको कुरा हो। र यो डेरिभेसनमा हामीले खालि नन रिलेटिभिस्टिक लिमिटतिर जान खोज्या हो। नन रिलेटिभिस्टिक लिमिट वन डाइमेन्सनल बक्सको केसको जस्तो आउँछ कि आउँदैन। अनि त्यसरी आउनको लागि हामीले जुन 4वटा रिलेसन्स, लार्जर कम्पोनेन्ट अनि कन्स्ट्यान्ट अफ इन्टिग्रेसन सुड बी नेग्लिजेबल एक्सेट्रा, यो कुराहरू लिइसकेपछि, यो कुराहरूलाई हामीले इन्भाइट गरिसकेपछि, एड्रेस गरिसकेपछि, एक्सेप्ट गरिसकेपछि जाँदो रहेछ लार्ज यो नन रिलेटिभिस्टिक लिमिट सेटिस्फाई गर्दो रहेछ, जुन एक्सपेरिमेन्टली सेटिस्फाई हो। त्यसरी एक्सपेरिमेन्टली सेटिस्फाई कुरा पनि यदि डिरेक्ट पार्टिकलको इनर्जी लो इनर्जी भयो, त्यो सपोज रिलेटिभबाट नन रिलेटिभतिर गयो भने त्यो लिमिटमा जाँदो रहेछ। तर दिस क्यानट बी, एउटा पार्टिकललाई एक्सपेरिमेन्टली भेरिफाई त हुन सक्दैन। त्यसैले धेरै पार्टिकललाई एक्सपेरिमेन्टली भेरिफाई गर्नको लागि हामीले फिल्ड पढ्नुपर्ने हो, QFT पढ्नुपर्ने हो। अहिलेसम्म त हामी रिलेटिभिस्टिक प्रोपर्टिज पढिरहेको छौँ इन्डिभिजुअल पार्टिकलहरू। क्लाइन गोर्डन पनि इन्डिभिजुअल छ, एउटा छ,
त्यस्तै डिरेक्ट पनि एउटा पार्टिकल छ, त्यसको प्रोपर्टिजहरू पढिरहेको छौँ। अब हामी धेरै पार्टिकल त्यहाँ राख्दाखेरि किन चाहिने यो डिस्क्रिट बिहेभियर डेभिएट हुन्छ अथवा किन हामीलाई चाहिन्छ फिल्ड। अझै अर्को इम्पोर्टेन्ट कुरा त के भइदिएको छ भने त्यहाँ रिलेटिभिस्टिक इन्भ्यारेन्सको कुरा, लरेन्ज इन्भ्यारेन्स पनि देखाउनु पर्ने छ। म एउटा हाइड्रोजन एटम सकिसकेपछि एउटा क्लासमा म खालि त्यो मात्रै डिस्कस गर्छु। जस्तै एउटा कुरा इमेजिन तपाईँहरू पनि गर्नु होला, जस्तै भनौँ न यो सबभन्दा पहिले क्वान्टम मेकानिक्सको इन्टरफेरेन्स एक्सपेरिमेन्ट भएको थियो नि, क्वान्टम पार्टिकलहरू थुप्रै पार्टिकल दुईवटा मात्रै स्लिट बनायो, दुईवटा स्लिट बनाएर हामीले यताबाट क्वान्टम पार्टिकलहरू पठायौँ है, धेरै पठायो, इन्टरफेरेन्स प्याटर्न देखियो, पार्टिकल क्वान्टम थियो, वेभको प्रोपर्टिज देखियो है। अब इमेजिन गरौँ वेभको त्यहाँनिर अब क्रेस्ट ट्रफहरू आयो, फ्रिन्जहरू देखियो, हामीले इलेक्ट्रोनहरू इन्सिडेन्ट गर्दाखेरि, त्यो एक्सपेरिमेन्ट हामी बिएससीमा पढ्थ्यौँ है। अब इमेजिन गरौँ त्यहाँ स्लिटको नम्बर दुईवटा स्लिट थियो पहिले, एउटा स्लिट अझै त्यहाँ फुटाइदिउँ, स्लिटको नम्बर बढाउँ, थर्ड बनाऊ, के होला फोर्थ बनाऊ, स्लिटको नम्बर बढाउँदै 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 इन्फाइनाइट नम्बर अफ स्लिट भइदियो भने, धेरै स्लिट भइदियो भने के होला, इन्फाइनाइट नम्बर भनेको के हो भने त्यहाँ स्लिटै छैन, सबै ठाउँमा पाल बनाइदियो भने त स्लिट त्यो सबै स्लिटै हरायो नि त, वात्तै गयो सबै। पहिले एउटा एउटा बढाउँदै जाउँ, एउटा कुरा यो, दुईटालाई कम्बाइन गर्छु। अर्को कुरा के गरौँ भने पहिले सुरुको एक्सपेरिमेन्टमा दुईवटा मात्रै पाल थियो, दुईवटा स्लिटबाट हामीले इलेक्ट्रोनहरू पठाइरहेको थियो, वेभ प्याटर्न देखाएको थियो, एउटा स्क्रिनमा हेरेको थियौँ नि त वेभ प्याटर्न, एउटा स्क्रिन राखेको थियो हामीले। अब एउटा अर्को पाल बनाऊ, अर्को पाल बनाऊ, अर्को पाल बनाए तिनवटा स्लिट भयो। अब तिनवटा स्लिटको इन्टरफेरेन्स प्याटर्न हेर्नको लागि हामीले अर्को स्क्रिन पनि थपौँ, एउटा स्क्रिन दुईवटा स्लिटको लागि थियो, एउटा क्रस सेक्सनको लागि थियो होला, अर्को स्क्रिन पनि नेसेसरी चाहिन्छ भने थपौँ, फोर्थको लागि फेरि स्क्रिन थपौँ, फिफ्थ सिक्स सेभेन एट स्क्रिन सक्दै। त्यो फेरि स्लिट बनाउने भनेको चाहिँ एउटा पातामा मात्रै नभइकन यो स्पेरिकल सिस्टममा पनि हुनसक्छ, रियल सिस्टममा, थ्री डाइमेन्सनल सिस्टममा स्लिट बनाउने हो, नम्बर अफ स्लिट पाल बनाउँदै जाने हो। पहिले दुईवटा मात्रै थियो, पाता जस्तो भयो। अब धेरै इन्फाइनाइट नम्बर अफ स्लिट बनाइदियौँ भने, पाल बनाइदियो भने त वात्तै भयो, वाङ्गै भयो, त्यो वाङ्गै भयो। पाताहरू स्क्रिनहरू कति भयो, इन्फाइनाइट नम्बर अफ स्क्रिन राख्नु भएको छ नि तपाईँले चारैतिर। अब हेर्नुहोस् त के हुन्छ, त्यो पो रियालिटी हो नि त। अब त्यो रियालिटीले के कुरा सेटिस्फाई गर्छ, त्यो त रियालिटीले त फिल्ड थ्योरी सेटिस्फाई गर्दो रहेछ। त्यहाँनिर इन्फाइनाइट नम्बर अफ स्लिट्सले इन्फाइनाइट नम्बर अफ स्क्रिन्सहरूले लरेन्ज इन्भ्यारेन्स प्रोपर्टी देखाउँदो रहेछ। कसरी देखाउँदो रहेछ, म्याथमेटिकली हामी यही कुरालाई त्यही एक्सपेरिमेन्टबाट स्टार्ट गर्छौँ, फोड्दै फोड्दै जान्छौँ, अनि एउटा फोड्दाखेरि दुईवटा मात्रै हुँदाखेरिको जेनरल सल्युसन लेख्थ्यौँ, तिनवटा हुँदाखेरिको अर्को लेख्छौँ एउटा टर्म बढाएर, अनि मेजर कसरी गर्ने त्यो कुरा स्क्रिनको प्रोपर्टिज पनि लेख्छौँ, 4 5 6 हुँदै एन्ड सो अन हुँदाखेरि के हुन्छ त त्यहाँको सोर्स फङ्सन के भएर जान्छ, र अल्टिमेटली प्रोपर्टी चाहिँ यन नम्बर अफ पार्टिकल्सहरू भइदियो भने त्यहाँ त अर्कै सेनारियो हुँदो रहेछ, जुन सेनारियो हामीले त्यस्तो खालको वर्कआउट क्वान्टम मेकानिक्समा गरेकै थिएनौँ। हामी 1 डाइमेन्सन 2 डाइमेन्सन 3 डाइमेन्सनमा कन्फाइन गर्थ्यौँ, त्यस्तो खालको पोटेन्सियल अथवा ब्यारियरहरू इमेजिन गर्थ्यौँ। इभन हाइड्रोजन एटमसँग पनि हामीले सल्भ गऱ्यौँ, सक्सेसफुली सल्भ गर्थ्यौँ सिङ्गल पार्टिकल थ्योरीबाट। तर हाइड्रोजनबाट हिलियममा जाँदा अथवा अरू कम्प्लेक्स सिस्टममा हाइड्रोजन इज द भेरी सिम्पल सिस्टम, तर हुन त युनिभर्समा 91% हाइड्रोजन छ, रेस्ट 9% इज ओन्ली, आउट अफ 9% 8.8% इज helium. Heavier element is only 0.2%. होल युनिभर्समा जहाँ पनि सबैतिरको जोड्दाखेरि जुन सेक्सनमा हामी हेऱ्यो भने पनि माइक्रो लेभल मैक्रो लेभलमा हेऱ्यो भने पनि युनिभर्सको केमिकल कम्पोजिसन चाहिँ ब्याडली डोमिनेटेड बाई हाइड्रोजन एन्ड हिलियम। त्यसैले हाइड्रोजनलाई बुझ्यो भने राम्रोसँग बुझ्यो भने त धेरै कुरा बुझ्यो, तर हिलियमलाई हाइब्रिड एलिमेन्टलाई बुझ्नु पर्यो। त्यस्तो बुझ्ने क्रममा प्रोसेसहरू बुझ्ने क्रममा चाहिँ हामीलाई सिंगल पार्टिकल थ्योरी भएर पुग्दैन, मेनी पार्टिकल थ्योरी चाहिन्छ, र जुन पनि रिजिममा वर्क गर्ने थ्योरी चाहिन्छ, चाहे त्यो एक्सट्रिमली लो इनर्जी होस् एक्सट्रिमली हाई इनर्जी होस्, त्यही क्वेसनबाट नै हामीले एप्रोक्सिमेट गरेर
एक्सट्रिमली लो छ भने पनि त्यही त्यसरी डिल गर्न सक्ने तपाईँलाई थाहा भएकै कुरा भयो। ओके, अर्को क्लास हामी हाइड्रोजन एटम गर्छौँ, त्यसपछि हामी क्युएफटीमा जान्छौँ, रियल क्युएफटीमा जान्छौँ। त्यसमा हामी थुप्रै क्लासेसहरू गर्छौँ, एकदम इन्ट्रेस्टिङ छ। त्यसैले मैले तपाईँहरूलाई नि त्यो ग्रिनिङ अफ क्वान्टम फिल्ड थ्योरी भन्ने एउटा किताब छ, त्यो किताब अथवा मैले सुरुमा मेन्सन हामीले सायद डिस्कस गरेका थियौँ केही बुकहरू, त्यो बुकहरू म पठाउँछु पनि, छैन भने त्यो पनि हेर्नुपर्छ साइड बाई साइड टेक्स्ट बुकमा। पेस्किनको बुक एकदमै फाइन छ। अब हाइड्रोजन एटम पछाडि मैले युज गरेँ भने पेस्किन इज दि ग्राउन्ड स्टेट बुक। पेस्किनलाई फलो नगरी अर्को बुक राइडरको बुकको पढ्नु हुँदैन। राइडर पेस्किन सँगसँगै राख्नुहोस्। दिज टु बुक्स आर क्लासिक बुक्स अफ क्वान्टम फिल्ड थ्योरी। पेस्किन भनेको यस्तो राम्रोसँग यति सजिलोसँग लेखेको छ, हरेक डिटेल एक्सप्लेन गरेको छ, त्यहाँनिर इक्वेसन्सहरू भन्दा पनि डिस्क्रिप्सनै बढ्ता छ है। तर त्यो डिस्क्रिप्सनहरूको ल्याङ्ग्वेज पनि सजिलो छ, तर उसले सजिलोसँग लेख्छ, त्यसपछि एकैचोटि उसले अलिक कम्प्लिकेटेड बनाएर भन्छ, अनि भन्छ गो टु दिस, थिङ्क गरौँ। बुक हो नि त, बुकले प्रिटेन्ड गर्नु, कम्पेल गर्नु पऱ्यो कतै जानको लागि। बुकले सबै कुरा खर्लक्क बताइदियो भने त्यो बुक स्ट्यान्डर्ड बुक भएन, सबै कुरा छ्याङ्ग बनाइदियो भने। क्युरियोसिटी क्रिएट गराउँछ, त्यसपछि ढत्त छोडिदिन्छ। त्यस्तो छ पेस्किनको बुक। राइडरको बुक त झनै चाहिँ ऊ छ। राइडर र पेस्किन मस्ट क्वान्टम मेकानिक्स पढ्नेहरूले क्युएफटी पढे पनि नपढे पनि राइडर क्युएफटी कोर्समा भए पनि नभए पनि पढ्नुपर्छ। त्यसभन्दा बाहेक अरू बुकहरू पनि छन् एकदमै राम्रो। अहिले मैले स्टप गरेँ है। अब अर्को क्लास प्रोभाब्ली हामी चाँडै नै लिन्छौँ होला, 2 दिन पछाडि नै लियो, किनभने फेरि यही बेलामा सक्यो भने मैले 10वटा 10 + 4 15 क्लास लिनु छ। अहिले 15-16 क्लास अझै लिनु छ। आज 14th क्लास हो, अझै 50% मात्रै आएको छ। ओके,